आउनुहोस् प्रार्थना गरौँ। स्वर्गीय पिता, तपाईँलाई धन्यवाद छ। हामी तपाईँका मानिस तपाईँको वचनको वरिपरि आएका छौँ। तपाईँको वचन सुन्न, ग्रहण गर्न, सिक्न, सचिन र धार्मिकतामा तालिम लिन हामीलाई सिकाउनुहोस्, सच्याउनुहोस् र धार्मिकतामा तालिम दिनुहोस्। हे परमप्रभु, मेरा चट्टान, मेरा उद्धारक, मेरा मुखका शब्द र मेरो हृदयको ध्यान तपाईँको दृष्टिमा ग्रहण योग्य हुन्। येशू ख्रीष्टको उच्च अनि पवित्र नाममा आमेन। प्रियहरू, हामीहरूले पहिलो थेसलोनिको पुस्तकलाई हेर्ने क्रममा छौँ हामी, र आज हामीहरूले 2 अध्यायको 17 पददेखि 3 अध्यायको 13 पदसम्मलाई हेर्नेछौँ। तर समग्रमा 2 अध्यायको 17 पददेखि 3 अध्यायको 13 पदसम्म को इतिहास के हो त भन्नुहुन्छ भनेदेखि, पावल थेसलोनिकीहरूलाई चाहिँ त्यहाँ छोडेर एथेन्समा गएका छन् र तपाईहरुलाई थाहा छँदैछ थेसलोनिकीहरूले कष्ट भोगेको कारण पावलले चाहिँ आफूलाई अति नै गाह्रो महसुस भएको चाहिँ उनले महसुस गरेर चाहिँ तिमोथीलाई उनीहरूको विषयमा बुझ्न चाहिँ पठाएको कुरा पावलले 2 अध्यायको 17 पददेखि 3 अध्यायको 13 पदसम्म गर्दछन्। र त्यस बीचमा पावलले त्यति मात्रै होइन, हामीले के देख्छौँ त भन्दाखेरि मुख्य कुरा चाहिँ हामीले यहाँ के देख्छौँ भन्दाखेरि पावलले सुसमाचार केन्द्रित जिएको जीवनलाई हामी पाउँदछौँ। सुसमाचार केन्द्रित र सुसमाचार आधारित जीवन जिएको हामी पाउँदछौँ। त्यसैले मैले वचनको शीर्षक के लिएको छु भनेदेखि सुसमाचार केन्द्रित जीवन। सुसमाचार केन्द्रित जीवन किनभनेदेखि हामीले थेसलोनिकी 2 अध्यायको 17 देखि 3 अध्यायको 13 पदसम्म चाहिँ पावलले सुसमाचार केन्द्रित जीवन जिएको हामी पाउँदछौँ। यो संसारले मानिसहरूलाई आफ्नो खुसी, आफ्नो सुविधा, आफ्नो आनन्द, आफ्नो स्वार्थी इच्छा र अभिलाषाहरूको बारेमा सोच भन्ने गर्छ र सिकाउने गर्छ। हेर्नु है त, मानिस आफू केन्द्रित जीवन जिउने एउटा अति नै पागल प्राणी भएको हुनाले आफ्नो खुसी, आफ्नो सुविधा, आफ्नो आनन्द जस्ता आफूले चाहेको कुराहरू पुरा नभएपछि उसको व्यवहारमा ईर्ष्या, डाह, घमण्ड, रिस प्रकट हुने गर्दछ। हेर्नु है त, मानिस आफू केन्द्रित जीवन जिउने स्वार्थी मानव भएको हुनाले अरूलाई आफ्नो नियन्त्रणमा राख्न, अरूमाथि अधिकार चलाउन, अरूमाथि हुकुम चलाउन, अरूलाई आफ्नो दबावमा राख्न र मानिसको जीवनसँग खेलवाड गर्न पाउँदा मानिस अति नै खुसी र आनन्दित हुँदछ। आफू केन्द्रित जीवन जिउने मानिसले जब अरूलाई आफ्नो नियन्त्रणमा राख्न, अधिकार चलाउन अनि त्यहाँबाट हुकुम चलाउन, आफ्नो दबावमा राख्न र मानिसको जीवनसँग खेलवाड गर्न पाउँदैन, तब पागल झैँ भएर बौखलाउन थाल्छ र साँडे गोरुको झैँ व्यवहार गर्न थाल्छ। प्राय सबै मानिसहरू आफू केन्द्रित जीवन जिउने स्वार्थी मानिसहरू छौँ। हामी हाम्रो फाइदा, हाम्रो लाभ, हाम्रो सुविधाका लागि सोच्ने गर्दछौँ। आज धेरै इष्टमित्र, साथीभाइ, आफ्ना आफन्त, वैवाहिक सम्बन्ध, घर परिवार टुक्रिनुको मुख्य कारण नै आफू केन्द्रित जीवन जिउनुको प्रतिफल हो। आफू केन्द्रित जीवन भनेको सबै कुराको लागि घातक स्वभाव हो। आफू केन्द्रित जीवन जिउने मानिसहरूको लागि आफू केन्द्रित जीवन आफ्नै लागि घातक हुन्छ। आफू केन्द्रित जीवन जिउने जीवनले आफूलाई नै सर्प झैँ डस्ने गर्छ। आफू केन्द्रित जीवनले मानिसलाई अन्तिममा एक्लो बनाउँछ। आफू केन्द्रित जीवन जिउने मानिसहरूबाट सबै कुरा, साथी, आफ्ना आफन्त सबै कुरा खोसिन्छ।
अब यहाँनिर हामीले प्रश्न गर्नुपर्ने यो हो प्रियहरू, कतै तपाईँ पनि आफू केन्द्रित घातक स्वार्थी जीवनको शिकार हुनुभएको त छैन? पावल प्रेरितले आफ्नो प्रेम, आफ्नो खुसी, आफ्नो सुविधा, आफ्नो आनन्द अरूको खातिर बलिदान दिएका थिए भन्ने कुरा हामीले थेसलोनिके पुस्तकमा पाउँदछौँ। यदि हामी आफ्नो खुसी, आफ्नो सुविधा, आफ्नो आनन्द, आफ्नो स्वार्थी इच्छा र अभिलाषा पूरा गर्न अरूको बलिदान दिन्छौँ भने यो प्रकारको जीवनशैली सरासर गलत र सुसमाचार विपरीत उल्टो जीवन हो। हामी क्रिस्चियनहरू आफू केन्द्रित स्वार्थी जीवनबाट येशू ख्रीष्ट सुसमाचारीय केन्द्रित जीवन यापन गर्न उद्धार गरिएका मानिसहरू हौँ। हामी क्रिस्चियनहरूले आफूले आफूलाई कति धेरै प्रेम गर्छु भनेर अरूलाई देखाउन म के गर्न सक्छु भनेर सोच्न मिल्दैन। हामी क्रिस्चियनहरूको सोचाइ भनेको यस्तो हुनुपर्छ, मेरा क्रिस्चियन दाजुभाइ र दिदीबहिनीहरूलाई म अति धेरै प्रेम गर्छु भनेर देखाउन, हेर्नु है, साँचो रूपमा देखाउन म के गर्न सक्छु? गहिरो प्रेम देखाउन मैले गर्न सक्ने सबैभन्दा ठुलो त्याग भनेको के हो भन्ने पावलको जस्तो सोचाइ हुनुपर्दछ। म आफूलाई कति प्रेम गर्छु होइन, म अरू क्रिस्चियन दाजुभाइ दिदीबहिनीहरूलाई कति प्रेम गर्छु, अरू मानिसहरूलाई कति प्रेम गर्छु, मेरा साथीहरूलाई कति प्रेम गर्छु, मेरा आफ्ना आफन्तहरूलाई कति प्रेम गर्छु। हामीले सोच्नुपर्ने त्यो हो, मैले उनीहरूलाई प्रेम गर्नको लागि के कस्ता बलिदानहरू गर्न सक्छु। यदि मैले चुकाउने बलिदानै दिनुपर्छ भने के कस्ता बलिदान दिन सक्छु तपाईँले, के कस्ता त्याग दिन सक्छु तपाईँले। तिमोथी, हेर्नु है त, तिमोथी पावलका सँगै सुसमाचार सेवक मात्र थिएन। तिमोथी विश्वासयोग्य सेवक, सुसमाचारका सेवक हुनुका साथै पावलका प्रिय भाइ पनि थिए। तपाईँ र मैले 17 पदमा हेर्न सक्छौँ, 2 अध्यायको 17 पद। किनकि भाइ हो, हृदयबाट होइन समयको निम्ति बिछोड भएका हुनाले उत्कृष्ट इच्छाले तिमीहरूलाई मुखामुख भेट गर्न उत्सुकता साथ हामीले चेष्टा गर्यौँ भनेर पावलले भन्छन्। थेसलोनिकेहरूलाई भेट्नको लागि चाहिँ उनले अति नै चेष्टा गरेको कुरा हामीहरू पाउँदछौँ। अनि त्यहाँबाट 3 अध्यायको 1 पदमा हेर्नुहोस्, यसकारण जब हामी सहन सकेनौँ तब एथेन्समा एक्लै छोडिन हामी राजी भयौँ र तिमीहरूलाई विश्वासमा स्थिर गराउन र अर्थ उपदेश दिन परमेश्वरमा ख्रीष्टका सुसमाचारको सेवक हाम्रा भाइ तिमोथीलाई हामीले पठायौँ। हेर्नु है त, तिमोथी केवल एक सुसमाचार सहकर्मी, पावलका सुसमाचार सहकर्मी मात्रै थिएनन्, उनी सुसमाचार सेवक मात्रै थिएनन्, तर उनी पावलका प्रिय भाइ पनि थिए, एउटा विश्वासका भाइ पनि थिए। त्यति मात्रै नभएर तिमोथी पावलका दाहिने हात थिए। त्यति मात्रै नभएर येशू प्रभु परमेश्वरका प्रिय पुत्र भए चाहिँ तिमोथी पावलका विश्वासका पुत्र थिए। पावलले तिमोथीलाई थेसलोनिका पठाउनु भनेको आफ्नो प्रेम, आफ्नो खुसी, आफ्नो सुविधा, आफ्नो आनन्द सबै कुरा बलिदिनु। तिमोथीलाई थेसलोनिकी पठाएर पावलले आफू वास्तवमै थेसलोनीहरूको धाई आमा, हेर्नु है, धाई आमा र बाबु भएको प्रमाणित गरेको हामीले पाउँदछौँ। थेसलोनिकीहरू पावलको लागि तिमोथी जति नै प्रिय थिए भन्ने कुरा तिमोथी पठाएर पावलले थेसलोनिकीहरूलाई प्रमाणित गरेका छन्।
आउनुहोस् एकछिन पहिलो थेसलोनिकी 2 अध्यायको 7 र 8 पद अनि 11 पदलाई पढौँ। 2 अध्यायको 7 र 8 पद अनि 11 पद। आफ्ना बालकहरूलाई स्याहार्ने धाई आमा चाहिँ तिमीहरूका बीचमा हामी कोमल भयौँ। यसैले स्नेहपूर्वक तिमीहरूको चाहना गरेर हामीहरू परमेश्वरको सुसमाचार मात्र होइन तर हाम्रो प्राण समेत तिमीहरूलाई दिनु तत्पर थियौँ, किनकि तिमीहरू हाम्रा निम्ति अति नै प्रिय भएका थियौ। 11 पदमा पावलले के भन्छन्? किनकि तिमीहरूलाई थाहै छ बाबुले आफ्ना छोराछोरीहरूलाई जस्तै गरी हामीले तिमीहरू प्रत्येकलाई कसरी अर्थी उपदेश दिँदै र साहस पनि दिँदै तिमीहरूलाई आदेश दियौँ। हेर्नु है त, यहाँनिर हामीले स्पष्ट रूपमा के देख्न सक्छौँ त भन्दाखेरि पावल वास्तवमै थेसलोनिकेहरूको लागि एउटा धाई आमा बनेको हामीले देख्छौँ, एउटा बाउ बनेको हामीले देख्छौँ। हेर्नु है त, पावलले आफू वास्तवमै थेसलोनिकेहरूको आमा, साँचो प्रेम गर्ने आमा र साँचो प्रेम गर्ने बाउ भएको प्रमाणित गरेको हामी पाउँदछौँ। उनले सुसमाचार केन्द्रित, केवल सुसमाचार प्रचार मात्रै होइन तर सुसमाचार केन्द्रित जीवन जिएको पनि हामी पाउँछौँ। आफूलाई इन्कार गरी आफ्नो क्रुस बोकेर येशूको पछि लाग्ने एक महान उदाहरण पावल प्रेरितले स्थापना गरेका छन् थेसलोनिकेहरूको लागि। पावलले सुसमाचारमा विश्वास मात्र गरेनन् प्रियहरू, सुसमाचार प्रचार मात्र गरेनन् उनले, तर आफूले विश्वास गरेको र प्रचार गरेको सुसमाचार केन्द्रित र सुसमाचार आधारित जीवन पनि जिए। पावल कसरी सुसमाचार केन्द्रित जीवन जिउन सफल भए? पावलले बलिदानिक सुसमाचार केन्द्रित जीवन जिउने शक्ति कहाँबाट पाए? आउनुहोस् परमेश्वरको वचनलाई नै हेरौँ। 3 अध्यायको 11 र 13 पद। 3 अध्यायको 11 र 13 पद। अब हाम्रा परमेश्वर र पिता स्वयंले र हाम्रा प्रभु येशूले तिमीहरूकामा आउने हाम्रो बाटो खोलिदिउन्। जसरी हामी तिमीहरूलाई प्रेम गर्दछौँ त्यसरी नै प्रभुले तिमीहरूलाई एउटाले अर्कासँग र सबै मानिसहरूसँग प्रेममा बढ्ने र प्रशस्त भइरहने तुल्याऊ। यस हेतुले कि उहाँका सबै सन्तहरूका साथमा हाम्रा प्रभु येशू ख्रिस्टको पुनरागमन हुँदा उहाँले हाम्रा परमेश्वर पिताको सामुन्ने तिमीहरूका हृदय पवित्र र निष्खोट तुल्याई स्थिर गराऊ। पावलले कसरी सुसमाचार केन्द्रित जीवन जिउन सफल भए? पावलले बलिदानिक सुसमाचार केन्द्रित जीवन जिउने शक्ति कहाँबाट पाए? यहाँ 3 अध्यायको 11 देखि 13 पदमा पावलले स्पष्ट रूपमा के भन्दछ त भन्दाखेरि बलिदानिक सुसमाचार केन्द्रित जीवन जिउन र प्रेममा बढ्न र प्रशस्त हुन प्रभु येशूले पावललाई शक्ति दिनुभएको थियो। पावललाई बलिदानिक जीवन जिउने अभिप्रेरणा र शक्ति दिनुहुने स्वयं प्रभु हुनुहुन्थ्यो। स्वयं येशू प्रभु हुनुहुन्थ्यो। यहाँनिर हामीहरूले 11 देखि 13 पदमा स्पष्ट रूपमा पाउँदछौँ। जसरी पिता र पुत्र परमेश्वरले पावललाई बलिदानिक प्रेम गर्नुभयो त्यसरी नै पावलले आफ्ना क्रिस्चियन दाजुभाइ दिदीबहिनीहरूलाई बलिदानिक प्रेम गरेको हामी पाउँदछौँ। पावलको बलिदानिक जीवन पिता र पुत्र परमेश्वरको बलिदानमा आधारित थियो। पिता र पुत्र परमेश्वरको बलिदानमा पावलको जीवन आधारित थियो। जसरी पिता र पुत्र परमेश्वरले पावलको लागि बलिदान दिनुभयो त्यसरी नै पावलले आफ्ना क्रिस्चियन दाजुभाइ दिदीबहिनीहरूको लागि बलिदान दिएको हामी पाउँछौँ, प्रेम गरेको हामी पाउँछौँ, निस्वार्थ प्रेम गरेको हामी पाउँछौँ। आफू केन्द्रित होइन, पावलले सुसमाचार केन्द्रित र सुसमाचार आधारित जीवन जिएको हामी पाउँछौँ। पावलले जिएको बलिदानिक जीवनको उदाहरण केवल सिद्धान्त र आदर्श मात्र थिएन प्रिय, अथवा लेखेको मात्रै लेखाइ मात्रै होइन, इतिहास मात्रै होइन।
पावलले बलिदानिक जीवन सुसमाचारमा आधारित थियो र सुसमाचारबाट आएको थियो अनि सुसमाचार केन्द्रित थियो। हेर्नु है त, पावलको बलिदानिक जीवन सुसमाचारमा आधारित थियो, सुसमाचारद्वारा आएको थियो र सुसमाचार केन्द्रित जीवन थियो। आफ्ना एकमात्र पुत्र पठाउनु हुने परमेश्वर पिताले बलिदानिक प्रेम पावललाई सुसमाचार आधारित र सुसमाचार केन्द्रित जीवन जिउने प्रेरणा, शक्ति र सामर्थ्य दिनुभएको थियो। हेर्नु है त, पिता र पुत्र परमेश्वरको बलिदानिक प्रेमले पावललाई पनि त्यो शक्ति प्रदान गर्यो। पावलको बलिदानिक जीवनले केवल उनको प्रेम मात्र होइन, तर परमेश्वरको प्रेम छर्लङ्ग देखिन्थ्यो। पावलले आफ्ना क्रिस्चियन दाजुभाइ अथवा मानिसहरूलाई गर्ने प्रेममा परमेश्वर स्वयंको प्रेम देखिन्थ्यो। पावलले वास्तवमै आफू होइन, पावलद्वारा ख्रिस्ट जिउनु भएको हामीले देख्न सक्छौँ। त्यसैले पावलले भनेका छन् कि म तिमीहरू मेरो अनुकरण गर्ने हो, म ख्रिस्टको अनुकरण गर्दछु। परमेश्वरले हाम्रा निम्ति उहाँको प्रेम यसैमा देखाउनुहुन्छ कि हामी पापी छँदै ख्रिस्ट हाम्रा निम्ति मर्नुभयो। यहाँ भन्दा ठुलो प्रेमको बलिदान अरू के हुन सक्छ प्रियहरू हामी क्रिस्चियनको लागि? परमेश्वरले यहाँ भन्दा ठुलो प्रेमको बलिदान अरू के हुन सक्छ? परमेश्वरले दिनुभएको तपाईँ र मेरो, तपाईँ र म जस्ता पापीहरूको लागि यहाँ भन्दा ठुलो अरू कुनै प्रेम र बलिदान हुन सक्छ? परमेश्वरले हाम्रा निम्ति उहाँको प्रेम यसैमा देखाउनुहुन्छ कि हामी पापी छँदै ख्रिस्ट हाम्रा निम्ति मर्नुभयो। परमेश्वरले, येशू प्रभुले केवल सुसमाचार प्रचार मात्रै गर्नु भएन, वचन मात्र प्रचार गर्नु भएन, तर वचन अनुसारको जीवन पनि जिउनु भयो। र पावललाई पनि हामीहरूले त्यही नै देख्छौँ। उनले केवल सुसमाचारमा विश्वास मात्रै गरेनन्, तर आफूले प्रचारेको सुसमाचार र आफूले विश्वास गरेको सुसमाचार आधारित र सुसमाचार केन्द्रित जीवन पनि जिए। परमेश्वरले जसरी पावलको लागि आफ्नो एकमात्र पुत्र दिएर बलिदानिक प्रेम गर्नुभयो, पावलले पनि त्यसरी नै क्रिस्चियन दाजुभाइ दिदीबहिनीहरूलाई बलिदानिक प्रेम गरे। अनि केवल क्रिस्चियन मात्र होइन, तर पावलले सबैलाई नै बलिदानिक प्रेम गरेको हामी पाउँदछौँ। पावलले सुसमाचार प्रचार मात्र गरेन, तर आफूले विश्वास गरेको र प्रचार गरेको सुसमाचार केन्द्रित जीवन जिए। पावलको जीवन सुसमाचार आधारित र सुसमाचार केन्द्रित थियो भन्ने कुरा थेसलोनिको किताबमा पूर्णतया देखिन्दछ। प्रियहरू, हामी आफू केन्द्रित जीवन जिउँछौँ कि परमेश्वर केन्द्रित जीवन जिउँछौँ त? तपाईँ र म आफू केन्द्रित जीवन जिउँछौँ अथवा परमेश्वर सुसमाचार केन्द्रित जीवन जिउँछौँ? हाम्रो व्यवहारमा पावलको व्यवहार चाहिँ परमेश्वरको प्रेम मानिसहरूले देख्छन् कि देख्दैनन्? हाम्रा साथीभाइ, हाम्रा काम गर्ने साथीहरू, हामीसँगै बस्ने साथीहरूले हामीहरूमा पावलमा मानिसहरूले ख्रिस्टको प्रेम देखे जस्तो देख्छन् कि देख्दैन? तपाईँ र मेरो जीवन पावलले चाहिँ सुसमाचार आधारित र सुसमाचार केन्द्रित तपाईँ र मेरो जीवन छ कि छैन? जसरी पावलले सुसमाचार आधारित र सुसमाचार केन्द्रित जीवन जिए, त्यसरी नै हामी सुसमाचार आधारित र सुसमाचार केन्द्रित जीवन जिउँदै छौँ कि छैनौँ? प्रियहरू, हाम्रो बोलावट आफू केन्द्रित जीवन जिउन भएको होइन। यो कुरा पावलले बुझेका थिए। त्यसैले पावलले आफू केन्द्रित जीवन कहिले पनि जिएनन् जब उनी चाहिँ परमेश्वरले उनीलाई चाहिँ प्रेरित हुनको लागि बोलाउनु भयो। सुसमाचार आधारित र सुसमाचार केन्द्रित जीवन जिउन हामीहरूको बोलावट भएको पावल जस्तै। संसारभन्दा अलग
जीवन जिउन तपाईँ र मेरो बोलावट भएको। जुन संसारले तपाईँ र मलाई प्रेम गर्दैन त्यो संसार भन्दा अलग रहेर सुसमाचार केन्द्रित र सुसमाचार आधारित जीवन जिउन तपाईँ र मेरो बोलावट भएको। हाम्रो बोलावट हाम्रो साथीभाइ, इष्टमित्र, आफ्ना आफन्त, श्रीमती, श्रीमान, छोराछोरीका लागि बलिदानिक जीवन जिउन र परमेश्वरको साँचो प्रेम उनीहरूलाई देखाउन, प्रदर्शन गर्न भएको। र यो देखाउने र प्रदर्शन गर्ने कुरा भनेको तपाईको देखाउनको लागि हैन, साँचो देखाउन। परमेश्वर साँच्चै नै पावलको चाहिँ ख्रिस्ट पावलद्वारा जिउनुहुन्थ्यो भन्ने कुरा मानिसहरूले देखेका थिए। त्यसरी नै हामीहरूको जीवनबाट पनि मानिसहरूले देखेको हुनुपर्दछ। जब हामी अरूको फाइदा, अरूको लाभ, अरूको सुविधा, अरूको खुसीको लागि आफ्नो सुविधा, आफ्नो फाइदा र लाभको बलिदान दिन्छौँ, तब हामी वास्तवमै सुसमाचार आधारित र सुसमाचार केन्द्रित जीवन जिएका हुन्छौँ। अनि मानिसहरूले परमेश्वर येशूको प्रेम देख्ने अवसर पाउँदछन्। सुसमाचारले पावलको जीवन परिवर्तन गर्यो, सम्पूर्ण रूपले परिवर्तन गर्यो। पावललाई नयाँ व्यक्ति बनायो। सुसमाचारले सुसमाचार आधारित र केन्द्रित जीवन जिउनलाई पावललाई प्रेरणा दियो र पावल बलिदानिक जीवन जिउन सफल भयो। र त्यही सुसमाचार तपाईँ र मैले सुनेको सुसमाचार हो। जुन सुसमाचारले थेसलोनिकेहरूलाई सुसमाचार केन्द्रित र आधारित जीवन जिउन शक्ति प्रदान गर्यो। जुन सुसमाचारले पावललाई सुसमाचार केन्द्रित र आधारित जीवन जिउन सहयोग र शक्ति दियो, त्यही सुसमाचारले तपाईँ र मलाई पनि दिन सक्छ, यदि हामीले सुसमाचारलाई परमेश्वरको वचन चाहिँ ग्रहण गरेका छौँ भने। जसरी पिता र पुत्र परमेश्वरले पावललाई बलिदानिक प्रेम गर्नुभयो, त्यसरी नै पावलले क्रिस्चियनहरूलाई बलिदानिक प्रेम गर्थे। पावलको बलिदानिक जीवन पिता र पुत्र परमेश्वरको बलिदानमा आधारित थियो। हामीहरूले पनि परमेश्वरले गर्नुभएको बलिदानिक प्रेमको प्रत्युत्तरमा हामीहरूले पनि परमेश्वरीय जीवन जिउनु पर्ने हुन्छ। पावल चाहिँ एउटा उदाहरण बन्नुपर्ने हुन्छ। एउटा सुसमाचार केन्द्रित र सुसमाचार आधारित जीवन जिउनु पर्ने हुन्छ। हाम्रो बोलावट नै सुसमाचार केन्द्रित र सुसमाचार आधारित जीवन जिउन भएको हो। पावलले जिएको बलिदानिक जीवनको उदाहरण केवल सिद्धान्त र आदर्श मात्र थिएन। पावलको बलिदानिक जीवन सुसमाचारमा आधारित थियो र सुसमाचारबाट आएको थियो अनि सुसमाचार केन्द्रित थियो। तपाईँ र म पनि पावलको जस्तो सुसमाचार आधारित र केन्द्रित जीवन जिएको परमेश्वर इच्छा गर्नुहुन्छ। परमेश्वर चाहनुहुन्छ तपाईँ र मैले सुसमाचार आधारित र सुसमाचार केन्द्रित साँचो क्रिस्चियन जीवन जिएको, जसरी पावलले साँचो क्रिस्चियन जीवन जिएको हामी देख्दछौँ। जसरी थेसलोनिकेहरूले साँचो क्रिस्चियन जीवन जिएको पाउँदछौँ। जसरी पावल र थेसलोनिकेहरूले सुसमाचार केन्द्रित सुसमाचार आधारित बलिदानिक जीवन जिएको पाउँछौँ। उनीहरूले आफ्नो निम्ति होइन तर अरूको निम्ति जीवन जिएको पाउँदछौँ। अरूको खुसीको लागि, अरूको लाभको लागि, अरूको फाइदाको लागि उनीहरूले जीवन जिएको हामी पाउँदछौँ। त्यही जीवन जिउनको निम्ति तपाईँ र मेरो बोलावट भएको। त्यही जीवन जिउनको निम्ति परमेश्वरले तपाईँ र मलाई हाम्रा पापहरूदेखि मुक्ति उद्धार दिएर हामीलाई आफ्नो राज्यमा बोलाउनु भएको, ताकि हामी परमेश्वरको लागि अरू मानिसहरू जसले चिनेका छैनन् उनीहरूको निम्ति हामी एउटा उदाहरण बन्न सकौँ र मानिसहरूले हामीहरूलाई देखेर परमेश्वरलाई देख्न सकुन् र मानिसहरू परमेश्वरमा फर्कन सकुन्। परमेश्वर यो इच्छा राख्नुहुन्छ तपाईँ र मलाई। हामीले पावलले अनुकरण गरेको परमेश्वर हामी पावल जस्तै अथवा पावलको अनुकरण गरेको परमेश्वर चाहनुहुन्छ, किनकि पावल परमेश्वरको अनुकरण गर्दछन्। अनि परमेश्वरको प्रेम संसारभरि जब हामी एउटा परमेश्वरको अनुकरण गरेर जीवन जिउँछौँ, सुसमाचार आधारित र सुसमाचार केन्द्रित जीवन जिउँछौँ,
एउटा बलिदानिक प्रेमी जीवन जिउँछौँ, अरूको फाइदाको लागि, अरूको के अरे लाभको लागि, अरूको सुविधाको लागि र अरूलाई परमेश्वर छिनाउनको निम्ति हामी एउटा साँचो बलिदानिक हृदयदेखि नै पावल र थेसलोनिकेहरूको जस्तो जीवन जिउँछौँ, तब परमेश्वरको प्रेम सारा संसारभरि प्रकट हुन्छ र मानिसहरूले परमेश्वरको साँचो प्रेम चाख्ने मौका पाउनेछ। आउनुहोस् प्रार्थना गरौँ। परमप्रभु परमेश्वर, हामी तपाईँलाई धन्यवाद दिन्छौँ, किनकि तपाईँ परमेश्वरले हामीलाई बलिदानिक प्रेम गरेर बचाउनुभयो, उद्धार गर्नुभयो र हामीलाई अन्धकारको राज्यबाट ज्योतिको राज्यमा बोलाउनुभयो। जसरी तपाईँ स्वयंले पावल र थेसलोनिकीहरूलाई सुसमाचार केन्द्रित र सुसमाचार आधारित जीवन जिउने शक्ति सामर्थ्य दिनुभयो, त्यसरी नै हामीलाई पनि शक्ति र सामर्थ्य दिनुहोस्, ताकि हामी पनि हामीले सुनेको सुसमाचार, हामीले ग्रहण गरेको सुसमाचार अनुसार सुसमाचार आधारित सुसमाचार केन्द्रित बलिदानिक जीवन जिउन सकौँ। तपाईँको महिमाको निम्ति तपाईँलाई धन्यवाद छ। सबै कुराबाट तपाईँ नै महिमा दिनुहोस्। येशू ख्रीष्टको उच्च अनि पवित्र नाममा।